अहिले मूल्य वृद्धि गर्ने कुरा चाहिँ आम नागरिकमाथि चाहिँ नि व्यवहार लाद्ने कुरा हो, आम नागरिकको हकहितको उसमा सवालमा रहेन। र जो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको भन्ने देखिएको छ, 84 रुपियाँमा चाहिँ इन्डियाबाट किनेर 154 रुपियाँमा चाहिँ सम्बन्धमा यहाँ बिक्री गर्दाखेरि पनि घाटा लाग्यो भन्ने कुरा, आयल निगमको चाहिँ त्यो जुन कुरा आएको छ घाटामा परेको भन्ने कुरा, त्यो चाहिँ सरासर गलत छ। यिनीहरूले चाहिँ यसमा लुट गरेको अवस्था छ। र मूल्य वृद्धि हुनु हुँदैन, नागरिकमाथि चाहिँ नागरिकलाई सकेसम्म चाहिँ उनीहरूको हक अधिकार र उनीहरूलाई चाहिँ बाँच्ने एउटा आधार दिनुपर्छ। गरिबको रेखामुनि परेका आम नागरिकहरूले चाहिँ यसबाट चाहिँ धेरै ठुलो चाहिँ मतलब दुःख र शास्ति पाउनुपर्ने अब भोग्नुपर्ने अवस्था छ। र मूल्य वृद्धि गाडी भाडामा होस् अथवा खाद्यान्नमा होस् अति उपभोग्य वस्तुमा होस्, यी सबै चिजहरूमा चाहिँ भएको मूल्य वृद्धिले आम नागरिकमाथि चाहिँ ठुलो चाहिँ वज्रपात सिर्जना गरेको अवस्था छ। त्यस कारणले नियन्त्रण हुनुपर्छ र सरकारले चाहिँ बेलैमा सचेत भएर यसलाई घटाउनमा पहल गर्नु। यो मूल्य वृद्धि त एकदमै खोइ बढ्दै गइरहेछ। ग्यासको मूल्य त्यस्तो बढ्यो अचानक, महिनामा 3 पल्ट बढ्यो ग्यासको मूल्य, अचम्मै लाग्छ हौ किन यसरी ग्यासको मूल्य बढेछ। अनि सबैमा मार्का के जे कुरामा पनि खालि सर्वसाधारणलाई नै मार्का गराउने, अनि यो सरकारले केही गरेकै छैन यसको लागि, यो मूल्य वृद्धि नियन्त्रणको लागि। यो खासमा त सरकारले हेर्नुपर्ने कुरा हो, तर सबै चाहिँ हामी जे कुरामा पनि हामी सर्वसाधारण नै भोगिरहेछौँ। खोइ अलिक घटाए त हुन्थ्यो, धेरै महँगो न महँगो छ। अरूभन्दा पनि स्कुलको फिस चाहिँ जतिको तति तिरिरहेको छ कि, हाफ गरे पनि हुन्थ्यो। सामान पनि धेरै महँगो छ, दुधको भाउ पनि बढेको छ, तेलको भाउ पनि बढेको छ, अलिकति कम गरे हुन्थ्यो। सरकारले किन व्यवस्था गर्दैन? यो चाहिँ अलिकति विचार पुऱ्याए हुन्थ्यो कि। सर्वसाधारणले कति गाह्रो छ, गाडी चढ्न भने पनि गाडीको पनि मूल्य बढेर पहिले 15 रुपियाँ हुन्थ्यो भने अहिले 25-20 रुपियाँ छ। अब के गर्ने त, अब गाह्रै छ नि अहिले। यो मूल्य वृद्धि बढाउने भने चाहिँ सरकारको गद्दारै काम हो यो, होइन? यसरी बढाउनु चाहिँ नमिल्ने हो। अब के आधारले बढायो त्यो हामी जान्दैनौँ, हेर्नुहोस् होइन। अब यसरी घटायो भने दुनियाँ मान्छेहरूले चाहिँ कम दुःख पाएछन् अहिले। तपाईँको मान्छेहरूले रात दिन चाहिँ अब पेट्रोल किन्न त्यस्तै लाइन बस्नु परेको छ, मूल्य बढेको बढै छ, भाडा तिर्न त्यस्तै गाह्रो छ, हरेक दुखीहरूलाई त गाह्रो छ नि त यहाँ। अब के भन्ने उनीहरूलाई, उनीहरूले आफूले बुझ्नुपर्ने कुरा हो नि त सरकारले, होइन र? मूल्य वृद्धि नहुन त नेताहरूकै कमिसन खोर नमिलेर, नेताहरूले नि बदमासी गरेर काला धन्दा गरेर संविधान के अरे बनाउने लागू नगर्ने, कर्मचारीको मिलोमत्तोमा चाहिँ सारा जनतालाई दमन गर्ने, त्यस्तै किसिमका क्रियाकलापहरू यो नेताबाट नै भएको छ। वर्षमा 7-6 चोटि चाहिँ निकै अब इन्धन वृद्धि गराउँछ, अनेक सङ्घर्ष गरेर घटाउने बेलामा चाहिँ 1 रुपियाँ घटाउँछ, बढाउने बेलामा चाहिँ 6 चोटिमा 30 रुपियाँ बढाइसकेको हुन्छ।